लोकसेवा आयोगको विज्ञापन समावेश गराउनुपर्ने पर्ने माग सहित आन्दोलनकारी पटक पटक सडकमा उत्रिए तर सरकारले उनीहरूको माग कार्यान्वयनमा व्यवस्था गर्दा उक्त आन्दोलनले निरन्तरता पाएको छ आरक्षण बचाऊ आन्दोलनका संयोजक जगत वरमले सरकारले आफ्ना माग कार्यान्वयन नगरेका कारण बाध्य भएर मंगलबार पनि सडकमा उत्रिएको बताए सबै आग्रह आग्रह गर्दै कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक गर्न चाहन्छु समानुपातिक समावेशी सिद्धान्त विपरीत खुलाइएको लोकसेवा आयोगको विज्ञापन तत्काल खारेज गर्न माग गर्दै आएको आरक्षण बचाऊ आन्दोलनले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै सामान्य प्रशासन मन्त्री पण्डितको राजीनामा माग गरेको छ आन्दोलनमा सहभागी सुभाष सामै

समुदायको लोक लोकसेवा आयोगलाई बाहुन सेवा आयोग, से आयोग बनाउन पाइँदैन लगायतका प्ले कार्ड बोकेका उनीहरूले समावेशी सिद्धान्तको खिल्ली उडाउने काम गरेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए लोकसेवा आयोगले खुलाएको स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन संविधानको भावना अनुसार नआएको भन्दै सर्वोच्च अदालतमा पनि रिट समेत दायर गरिएको छ